सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपाती मल्सिनाको स्वागत छ। आज 2079 साल कार्तिक 4 गते शुक्रबार, कार्तिक कृष्ण पक्षको एकादशी तिथि, सन् 2022 अक्टोबर 21 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुनावी एजेन्डामा दलहरूको उपेक्षा, चुनावलाई एजेन्डा केन्द्रित बनाउने भन्दा पनि कसरी पपुलर कार्यक्रम ल्याउने भन्ने दाउपेच, तिहारपछि मात्रै घोषणा पत्र ल्याउने तयारी। बैंकको ब्याजदर घटाउने सुझाव कार्यान्वयन गर्ने अर्थ मन्त्रालयको निर्णय, ब्याजदर वृद्धिले लगानीमा असर पर्ने निष्कर्ष। अर्थतन्त्र संकटोन्मुख रहेका बेला पनि असर्फी अर्थात् सुन र चाँदीका सिक्काको माग बढ्दो, राष्ट्र बैंकबाट खरिद गर्न सकिने सुन चाँदी पसलमा पनि सिक्का किन्नेको भिड। निर्वाचित भएको 45 दिनमै बेलायती प्रधानमन्त्री ट्रस्टद्वारा राजीनामा, नयाँ प्रधानमन्त्री चयनका लागि अर्को हप्ता चुनाव हुने। र आर्मी 9 राष्ट्रिय खेलकुदको च्याम्पियन, इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटी र फुलहम विजयी। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास कलेजमा BSc अनर्स एग्रिकल्चर, BBSc एन्ड AH भेटेनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, किर्तिपुर, काठमाडौँ। फोन नम्बर 01-590-61-89, मोबाइल नम्बर 98-511-46-147, वेबसाइट hecast.edu.np। दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फुड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप।
कृषि भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बिएससी एजी र भेटेनरीतर्फ बिबिएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङतर्फ बिई सिभिल र बिई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufost.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई भरतपुर चितवन फोन नम्बर 056-596-17 421-261 मोबाइल 98-550-607-68 98-550-607-69 काया कैरनमा अब खबरको सिलसिला। आउँदो मङ्सिर 4 गतेको प्रदेशसभा र प्रतिनिधि सभाको चुनावको काउन्टडाउन रफ्तारमा बढ्दा दलहरूले चुनावी घोषणा पत्र सार्वजनिक गर्न भने ढिलाइ गरेका छन्। 17 कार्तिकदेखि मात्र व्यवस्थित प्रचार गर्न पाउने निर्वाचन आयोगको आचार संहितालाई बहाना बनाएर दलहरूले घोषणा पत्र सार्वजनिक गर्न ढिलाइ गरेका हुन्। यसबाट घोषणा पत्र अध्ययन र मनन गरेर मताधिकारमा स्वविवेक प्रयोग गर्न पाउने मतदाताको अधिकारमाथि दलहरूले उपेक्षा गरेका छन्। चुनावका लागि 1 महिनाको समयसीमा मात्र बाँकी रहेकाले दलहरूले तिहार र छठ पर्व आसपासमा चुनावी घोषणा पत्र सार्वजनिक गरे एजेण्डा केन्द्रित बहस र प्रचारका लागि 15 दिनको समयसीमा मात्र बाँकी रहनेछ। धेरैजसो दल छिटो घोषणा पत्र सार्वजनिक गरेर चुनावलाई एजेण्डा केन्द्रित बनाउने भन्दा पनि अरूभन्दा कसरी पपुलर कार्यक्रम ल्याउने भन्ने दाउपेजमै अल्झिएका छन्। नेपाली काँग्रेसले तिहार अघि नै घोषणा पत्र सार्वजनिक गर्ने र त्यस लगत्तै निर्वाचन क्षेत्र केन्द्रित हुने योजनासहित काम गरिरहेको छ। एमाले तिहार र छठ पर्व सकिएपछि 15 कार्तिकभित्र सार्वजनिक गर्ने गरी घोषणा पत्र मस्यौदालाई अन्तिम रूप दिने प्रयास गरिरहेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले चुनावी घोषणा पत्रको काम सके पनि सार्वजनिक गर्न भने ढिलाइ गरिरहेका छन्। यस्तै जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि तिहारपछि मात्रै चुनावी घोषणा पत्र सार्वजनिक गर्ने भएका छन्। राप्रपाले कार्तिक 5 निर्वाचन घोषणा पत्र सार्वजनिक गर्ने तयारी गरेको छ। मधेस आन्दोलनको क्षयीकरण, विभाजित अवस्था र अस्वाभाविक गठबन्धनमा रहेका कारण आउँदो चुनावमा मधेस केन्द्रित दलका शीर्ष नेतालाई चुनौती थपिएको छ। पालिका तहको चुनावको मत परिणामले त उनीहरूलाई झनै झस्काएको छ। 2074 सालको चुनावमा मिलेर लडेकाले मधेस केन्द्रित दलका ठूला नेताले पराजय भोग्नै परेन। तत्कालीन राजपा अहिले लोसपा र संघीय समाजवादी फोरम अहिले जसपा गठबन्धनसहित चुनावमा जाँदा त्यतिखेर मधेसमा प्रतिनिधि सभाका 32 मध्ये 20 सिट र प्रदेश सभाका क्षेत्रमा बहुमत जित निकालेका थिए। तर परिस्थिति अहिले फरक बनेको छ। दुई दल फरक फरक गठबन्धनमा छन् र शीर्ष नेता नै चुनाव जित्न चुनौतीपूर्ण सङ्घर्षमा रहेका छन्। मधेसको राजनीति नियालिरहेका विश्लेषक विजयकान्त कर्णले मधेस आन्दोलनबाट उदाएका शीर्ष नेता अप्ठ्यारोमा परेको बताउनुहुन्छ। अर्का विश्लेषक रोशन जनकपुरीले मधेस राजनीतिको परिवेश बदलिएकोले ठूला नेतालाई सहज नरहेको तर्क गर्नुहुन्छ। रेड जोनमा मधेस केन्द्रित दलका ठूला नेता शीर्षकको यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। अर्थ मन्त्रालयले बैंकको ब्याजदर सम्बन्धी अध्ययन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। असोज 23 गते मन्त्रालयका सहसचिव बाबुराम सुवेदी समेत जगत्तोको समितिले आर्थिक अवस्था, बैंकको ब्याजदर र वित्तीय लागत न्यूनीकरण लगायतका विषयमा अध्ययन गरी प्रतिवेदन बुझाएको थियो। अर्थले प्रतिवेदनमा उल्लेखित ब्याजदर घटाउने उपायसहितको सुझाव कार्यान्वयन गर्ने निर्णय गरेको हो। तर मन्त्रालयले अहिलेसम्म यो प्रतिवेदन भने सार्वजनिक गरेको छैन। अर्थमन्त्री जनार्दन शर्माले समितिले दिएका सुझावहरू ग्रहण गरेर अघि बढ्नुपर्ने आएका मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। हाल बैंकहरूले कार्तिक 1 गतेदेखि लागू हुने कर्जाको नयाँ ब्याजदर निर्धारणको तयारीमा रहेका छन्। आधार दरमा झण्डै 0.50% बिन्दुले वृद्धि हुने अनुमान छ। तर समितिको अध्ययन प्रतिवेदनले दिएको सुझावका आधारमा सरकारले गर्ने निर्णयको समेत पर्खाइमा बैंकहरू रहेका छन्। बैंकहरूले असोज मसान्तसम्मको वित्तीय प्रतिवेदनको तयारी गरिरहेका छन्। 7 दिनभित्रमा बैंकहरूले लागत र नयाँ आधार दर गणना गरी कर्जाको ब्याजदर तय गर्ने नवील बैंकका प्रमुख कार्यकारी
अधिकृत ज्ञानेन्द्र ढुङ्गालाले बताउनु भएको छ। प्राप्त प्रतिवेदन अनुसार ब्याजदर वृद्धिले लगानीमा असर पर्ने भएकाले घटाउनुपर्ने सुझाव समितिले दिएको छ। त्यस्तै ब्याङ्कहरूको लागत घटाउन ब्याङ्क दर समेत घटाउनुपर्ने सुझावमा उल्लेख गरिएको छ। हिजो अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्र र सरकारवालासँग छलफल गरी प्रतिवेदनको त्यही सुझाव कार्यान्वयन गर्ने निर्णय गर्नुभएको हो। चुनावको पूर्व सन्ध्यामा देश र अर्थतन्त्रका सन्दर्भमा कसैले पनि राजनीतिकरण गर्न नहुने अर्थमन्त्री शर्माको भनाइ छ। यसैबीच बढ्दो ब्याजदर नघटाए ब्याङ्क तथा वित्तीय संस्था विरूद्ध आन्दोलनमा जाने उद्योगी व्यवसायीले चेतावनी दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश एकद्वारा हिजो आयोजित अन्तर्क्रियामा उनीहरूले ब्याङ्क तथा वित्तीय संस्थाले एक अङ्कको ब्याजदर कायम गर्ने सहमति विपरीत 18% ब्याज कायम गर्न खोजेकोमा असन्तुष्टि जनाएका हुन्। काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। उपयोग बेटर को नेकलाइन लेर तब शोभा बढ़ हरेक किचन को नेकलाइन लेर राइस कुकर होस या प्रेसर कुकर गैस चूलो होस या रोटी मेकर हीटर गीजर पंखा इंडक्शन मिक्सर ग्राइंडर सब टिकाऊ छन् नेकलाइन लेर Better home appliances make life better. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो दुःख हुन भोलिलाई बीमा गरौ है नेशनल लाइफ इन्स्योरेन्समा बीमा गरौ है विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी अजिमपाट काठमाडौँ। दशैं तिहार छठमा हुनुस यामाहा सँगै यामाहाले ह्याट्रिक खान्दा मेसी पनि दंगै हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने रोनाल्डोको दामी सर्ट फ्रिकी खान्दाखेरि यामाहाको शोर सर्ट डिस्काउन्ट 6000 फ्रि यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई 6000 श्योर शॉट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स यस यामाहा उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै डर छैन जे भए पनि बीमा छ मेरो रोग ब्याध लागिहाले हातमा पैसा छ त गोजी खाली भयो भने के पो गर्ने हो त पैसा पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा होइन र अरू ठाउँमा पर्ला सानीमा पर्दैन आफ्नो लागि मात्र होइन नि सबै परिवारको लागि नेपालमै पहिलो पटक सानीमा ब्याङ्क प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने प्रत्येक सदस्यलाई रु 1,00,000 उपचार बिमा र रु 10,00,000 दुर्घटना बिमा मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा थप जानकारीका लागि नजिकैको शाखा वा 98019 0119 सम्पर्क गर्नुहोला सानीमा ब्याङ्क सबल अनि विश्वसनीय खुसी चरिन्छ घरै भरि साथी स्टार सधैँ भरि विश्वासको छ नाता सन्तुष्टिको छ वाचा छहिम स्टार जीवनभरि छहिम स्टार जीवनभरि हरेक घरमा जब हुन्छ हिम स्टार खुसियाली छाउँछ अपार हिम स्टार जसलाई म आफ्नो भन्न सक्छु कस्तो मिठो सुगन्ध आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी यो मङ्गलदीप अगरबत्ती हो आमा यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ यसमा धेरै काँटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मङ्गलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन नेपाल ब्याङ्कको डबल धमाका
सबलाई हुन्छ फाइदा पाइन्छ है दुई गुणा प्रतिफल मात्र पाँच वर्ष नौ महिना उन्तिस दिनमा नेपाल बैंक 2079 सालको बडा दशैं दीपावली नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ नेपाल बैंक लिमिटेड परिवार समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावी एजेण्डामा दलहरूको उपेक्षा, चुनावलाई एजेण्डा केन्द्रित बनाउने भन्दा पनि कसरी पपुलर कार्यक्रम ल्याउने भन्ने दाउपेज, तिहारपछि मात्रै घोषणा पत्र ल्याउने तयारी, मधेस केन्द्रित दलका ठूला नेता रेड जोनमा बैंकको ब्याज दर घटाउने सुझाव कार्यान्वयन गर्ने अर्थ मन्त्रालयको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अर्थतन्त्र संकटोन्मुख रहेको अवस्थामा पनि असर्फी सुनको सिक्का र स्मारिका चाँदीको सिक्काको माग बढेको छ। देशमा विदेशी मुद्राको संचित घटिरहेकोले सरकारले कार, मोटरसाइकल, रक्सी र मोबाइलको आयातमा रोक लगाएको छ। सुनको दैनिक आयात सीमा घटाएको छ भने चाँदीको भन्सार कर बढाएको छ। तर सुन चाँदी पसलहरूमा तिहारलाई लक्षित गरी सुन र चाँदीका सिक्का किन्नेको जमात भने बढिरहेको व्यवसाय बताउँछन्। नेपालमा मुख्य रूपमा यस्ता सिक्का बिक्री गर्ने राष्ट्र बैङ्क टक्सार विभागको भनाई पनि यही छ। अहिले बजारमा सुनको अभाव छ, तर असर्फी र स्मारीका सिक्का किन्न आउने ग्राहक बढेका छन्। सुनचाँदी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्यले भन्नुभयो, ग्राहकलाई सिक्का महँगो भयो भन्ने होइन, बरु नपाइएला कि भन्ने चिन्ता छ। हरेक वर्ष तिहारमा धनतेरसको अवसर पारेर राष्ट्र बैङ्कले असर्फी र स्मारीका सिक्का बिक्री गर्दै आएको छ। यसकारण धेरै ग्राहकले राष्ट्र बैङ्कबाटै र थोरैले मात्र सुनचाँदी पसलबाट सिक्का खरिद गर्ने गरेको उहाँको भनाइ छ। असर्पी र स्मारीका सिक्काको माग हरेक वर्ष बढ्दो क्रममा रहेको राष्ट्र बैङ्कका अधिकारीहरू पनि स्वीकार गर्छन्। सुनको बजार मूल्यका आधारमा असर्पीको मूल्य तय हुन्छ। बजारमा सुनका गहना खरिद गरे जस्तै राष्ट्र बैङ्कबाट असर्पी खरिद गर्न सकिन्छ। बजारमा तिहारका लागि आवश्यक वस्तुको किनबेच सुरु भइसकेको छ। तिहारलाई फूलै फूलको पर्व समेत भनिन्छ। फूल उत्पादन गर्ने किसानलाई पनि यति बेला टिप्न, माला गाँस्न र बेच्न भ्याइ नभ्याइ छ। पछिल्ला वर्ष देशका 48 जिल्लामा व्यावसायिक फूल खेती विस्तार भएको छ, तैपनि सयपत्री फूलमा आत्मनिर्भर हुने अवस्था छैन। बजारमा अहिले सयपत्री फूलको मूल्यको अवस्था के छ त भनेर हामीले फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेललाई सोधेका छौं। त्यही अब बजारमा तपाईँको यो खुद्रा मूल्यमा पाँच दस रुपियाँ तलमाथि चाहिँ तल छैन माथि हो होला सरदर हामीले मूल्य चाहिँ एउटा निर्धारण गरिदिएका छौँ। होलसेल मूल्य अब हामीले रिटेल मूल्य चाहिँ हामीले तोक्नलाई अप्ठ्यारो हुन्छ, किनभने कस्तो खालको माला चाहिँ उपभोक्ताले लिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीले चाहिँ होलसेल मूल्य तोक्दिँदा बित्तिकै रिटेलले चाहिँ धेरै मुनाफा खान सक्दैन, किनभने मार्जिनको त एउटा रेसियो हुन्छ, त्यो रेसियोभन्दा बढी लिन सक्दैन। त्यस कारणले सयपत्रीको मालाको अहिले हामीले 50-55 रुपियाँ होलसेल माला तोकिदिएका छौँ, अनि आएर चाहिँ मखमली मालाको 35-40 रुपियाँ चाहिँ हामीले तोकिदिएका छौँ, होइन कहीँको बुनाईको आकारमा अथवा फ्रेस छ कि अथवा अगाडिको माला हो कि, अनि त्यसपछि आएर तपाईँको डबल छ कि सिङ्गल छ, यी कुराहरू हेरेर मात्रै प्राइसिङ 35-40 तोकेका छौँ। अब गोदावरीको चाहिँ हामीले 400 भनेको, 400 भनेको एकदम सिम्पल माला हो, 1500-2000 पर्थ्यो गोदावरीको माला बाहिर किन्दाखेरि। यसरी हामीले होलसेल मूल्य चाहिँ हामीले निर्धारण गरिरहेका छौँ। त्यो अनुसार चाहिँ बजारमा थोक मूल्य पर्न जाने भनेको 70-80 चाहिँ सादा मालाको पर्छ, एक मिटर मालाको चाहिँ जो पैसा पर्छ। अब कसैले 2 मिटर लिन चाहनु हो, 3 मिटर लिन चाहनु हो, त्यो मल्टिप्लाई भएर जान्छ। भनेको अब यसपालिको चाहिँ यो तिहारका बेला कति जति माला चाहिँ किनबेच होला अथवा खपत होला अथवा कारोबार होला त? सयपत्री चाहिँ यो वर्ष 3 लाख जति माला पुग्दैन, अरू चाहिँ 17 लाख चाहिँ सयपत्रीको माला नेपालमै उत्पादन छ, अनि मखमली हामी आत्मनिर्भर हो। हामीले निकालेको जुन 23.5 लाख मालाको आँकडामा चाहिँ होलसेल मूल्य 13.5 करोडको हुन्छ, त्यसमा चाहिँ 1.5 करोड बराबरको चाहिँ आयात माला हो। अब यो बाहेक तिहार बाहेकको बजार, फुलको बजार हेर्ने हो भने कारोबार हुने अवस्था चाहिँ के हुन्छ? अब यो चिया यो चाहिँ सयपत्रीको केसमा हेर्ने हो भने अब चार दिनमा चाहिँ एकदम हाई पिकमा चाहिँ तपाईँको डिमान्ड हुन्छ, त्यसपछि त्यो फेरि पुरानै स्थितिमा घटेर आउँछ, भनेको दिनको चाहिँ तपाईँको 17,000 झर्छ, अनि त्यस पछाडि तपाईँको यो यो कार्तिकभरि चाहिँ डिमान्ड चाहिँ एकदम घट्छ, मङ्सिर लगाएपछि फेरि बिहेको सिजन लगाएपछि फेरि
डिमान्ड चाहिँ बढेर जान्छ। व्यावसायिक खेतीको विस्तार कतिको सम्भव छ अबका दिनमा किसानहरूका लागि र फुल खेतीमै कतिको भविष्य छ त? पहिलाको जस्तो हाम्रो एउटा चालचलन छैन, पहिलाको जस्तो हाम्रा घरहरू छैनन्, त्यसले गर्दाखेरि अहिले दिनानुदिन चाहिँ तपाईँको नेपालको विभिन्न क्षेत्रमा व्यवसायको रूपमा काम गरेर यसलाई आयोजन गर्ने रोजगारी दिने हिसाबले चाहिँ बढ्दो क्रममा छ। अहिले चाहिँ तपाईँको 44 जिल्लामा भन्दा बढी जिल्लामा चाहिँ तपाईँको यो व्यवसाय बढिरहेको छ। अब तिहारको लागि टार्गेट मात्रै गर्दाखेरि पनि तपाईँको 33 जिल्लामा सयपत्री व्यावसायिक उत्पादन गरेर तिहारमा बेचेर आफ्नो घर उतार्ने बढेको छ। यो चाहिँ अक्रम उहाँहरूलाई चाहिँ जनचेतनाको कुराहरू बढाएर त्यसपछि अलिकति हामीले उहाँहरूलाई प्रविधिका कुराहरू दिएर गर्न सक्यौँ भने हामी चाहिँ धेरै अगाडि जान्छौँ। उहाँ हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेल। उहाँसँगको थप कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया किरणमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छिन् दसैँ आयो टुप्लो काइ खरो काइ दसैँ खर्च चाहियो, बाले भन्छन् चोको आयामी गएर पैसा ल्याउनु पर्यो, आयन गर्ने मोबाइल बनाए स्टाइल मा कुरो बुझा हो, ए लौ न दीपा के सारो गाह्रो गर्ने के पो हो, ए सुन दीपक नौलो कुरो बजार मा हतार मा थाहा पाऊ है, छ पैसा पठाउन आयामी साथै मा मोबाइल खातै मा पैसा पाइन्छ है, बम्पर मा त सालको यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरिरहेका कुनै पनि आइएमई सब एजेन्ट, आइएमई पे वालेट वा कुनै पनि ब्याङ्क खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन, हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10,00,000। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2x2 प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। परिवारको जीविकाकै लागि भारतमा निर्भर हुन बाध्य सुदूरपश्चिमेलीका दुःखका अग्ला पहाड़ छन्। राष्ट्रिय वातावरण तथा समविकास समाज निड्स नेपाल नामक गैर सरकारी संस्थाले सन् 2017 डोटीका 4 र कञ्चनपुरका 3 पालिकामा गरेको सर्वेक्षणले यी 7 पालिकाबाट मात्रै 209 मानिस भारतमा हराइरहेको पाइएको थियो। हराएकाका श्रीमान फर्किने आशमा बसेका श्रीमतीहरूले बाध्यताले आफ्ना सन्तानलाई पुनः भारत पठाएका छन्। कतिपयको त श्रीमान र छोरा दुवै हराएका छन्। कतिपयका दुईभन्दा धेरै छोराहरू पनि हराएको भेटिएको छ। स्थानीय तहले वडा कार्यालय मार्फत हराएका व्यक्तिको दर्ता आह्वान गर्नुपर्छ। त्यस्ता व्यक्तिका परिवारलाई सम्बोधन गर्ने स्किम ल्याउनुपर्छ। केटाकेटीलाई छात्रवृत्ति तथा श्रीमतीहरूलाई जीवनोपयोगी सिपको तालिम दिनुपर्छ। निड्सका सहकार्यकारी निर्देशक प्रकाश चन्द्र मडै भन्नुहुन्छ, तर कुनै पनि सरकारको प्राथमिकतामा परेको छैन। देशमा रोजगारीका अवसरबाट सबैभन्दा धेरै वञ्चित सुदूरपश्चिमेली नागरिक हुन्। त्यसरी वञ्चित गरिएकाहरू जीविका चलाउने बाध्यताले पुस्तौँदेखि भारतमा निर्भर छन् र त्यसको ठूलो मूल्य यहाँका नागरिक र समाजले चुकाइरहेका छन्। यो खबर कान्तिपुर दैनिकले लेखेको छ। मेरो पनि भन्नु छ।
तिहारमा भारतबाट आयात हुने सयपत्री फूलमा सरकारले प्रतिबन्ध लगाएको खबरमा शान्ता गौतम भन्नुहुन्छ, साह्रै राम्रो निर्णय भएछ, बल्ल नेपालमा उत्पादित फूलले ठाउँ पाउने भयो। विकास थापा मगर पनि निर्णय राम्रो लाग्यो भन्दै लेख्नुहुन्छ, बजारमा भाइ मसलाको नाममा अखाद्य सामानहरू छ्यापछ्याप्ती पाइन्छन्, त्यसलाई पनि निरुत्साहित गरौं। राम कार्कीको सुझाव छ, तरकारी तथा दाल चामलमा पनि आयात घटाउन पहल गर्नुपर्छ। नेपालमै उत्पादन भएका कोदो, मकै तथा फापर लगायतका वस्तु उपभोग गर्ने बानी बसाल्नुपर्छ। अनि इन्डोनेसियामा 900 बालबालिकाको ज्यान गएपछि सबै झोल औषधिमा प्रतिबन्ध लगाइएको बारे पदम सिंह ठकुरी लेख्नुहुन्छ, दुःखद खबर, नेपालमा पनि बालबालिकालाई प्रयोग गर्ने औषधि हचुवाको भरमा किनेर प्रयोग नगरौं, सानो गल्तीले बालबालिकाको ज्यान जान सक्छ, डाक्टरको सल्लाहमा मात्रै औषधिको प्रयोग गर्ने गरौं। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी काया कैरनमा। अब विदेशको खबर। आर्थिक तथा राजनैतिक संकट गहिरिँदै गएपछि बेलायती प्रधानमन्त्री लिज ट्रसले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। पदमा नियुक्त भएको 45 दिनमै राजीनामा दिएकी ट्रस बेलायतको इतिहासमै सबैभन्दा छोटो समय काम गर्ने प्रधानमन्त्री समेत बन्नुभएको छ। यसअघि सन् 1827 जोर्ज क्यानिङ 4 महिना बेलायतका प्रधानमन्त्री बन्नुभएको थियो। ट्रसले हिजो एक सम्बोधन गर्दै जिम्मेवारी पूरा गर्न असमर्थ भएकाले राजीनामा दिएको घोषणा गर्नुभएको छ। नयाँ उत्तराधिकारी चयन नभएसम्म भने उहाँ पदमै रहनुहुनेछ। पार्टीको नयाँ नेतृत्व चयनको प्रक्रिया आगामी हप्तादेखि नै शुरू हुने ट्रस्टको भनाइ छ। अहिले संसदमा बहुमत रहेका कारण कन्जर्भेटिभ दलको नेता नै भावी प्रधानमन्त्री बन्नेछन्। अब खेल खबर। त्रिभुवन आर्मी क्लब नवौं राष्ट्रिय खेलकुदको च्याम्पियन बनेको छ। आर्मी 172 स्वर्ण, 110 रजत र 89 काँस्य गरी कुल 371 पदकका साथ टिम च्याम्पियन बनेको हो। आर्मी लगातार तेस्रो पटक च्याम्पियन बन्यो। नेपाल एपीएफ क्लब 219 पदक जित्दै दोस्रो स्थानमा रह्यो। एपीएफले 65 स्वर्ण, 73 रजत र 81 काँस्य पदक जितेको छ। कुल 195 पदक जितेको नेपाल पुलिस क्लबले तेस्रो स्थान प्राप्त गरेको छ। प्रदेशतर्फ अगाडि रहेको आयोजक गण्डकी प्रदेश 120 पदकका साथ तालिकाको चौथो स्थानमा रह्यो। 10 राष्ट्रिय खेलकुदको आयोजक कर्णाली प्रदेश यसपालि पदक तालिकाको पुछारमा छ। 9 राष्ट्रिय खेलकुदको पोखरामा हिजो भव्य समारोहका बीच समापन गरिएको छ। खेलकै अर्को खबरमा, इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लेस्टर सिटी र फुलम विजयी भएका छन्। राति भएको खेलमा लेस्टर सिटीले लिड्स युनाइटेडलाई 2-0 गोलले हरायो। जितसँगै 3 अङ्क जोडेको लेस्टर 11 खेलमा 8 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा छ। लिड्स युनाइटेड 10 खेलमा 9 अङ्कका साथ 16 स्थानमा छ। खेलकै अर्को खबरमा, फुलमले एस्टन भिल्लालाई 3-0 गोलले हरायो। खेलको पहिलो हाफमा 1 गोल र दोस्रो हाफमा 1 गोल गरेको फुलमले 1 गोल आत्मघाती उपहार पाएको थियो। खेलको दोस्रो हाफको 62 मिनटमा एस्टन भिल्ला 10 खेलाडीमा समेटिएको थियो। जितसँगै फुलम 11 खेलमा 15 अङ्कसहित 9 स्थानमा छ। समान खेलमा 9 अङ्क रहेको एस्टन भिल्ला 17 स्थानमा रहेको छ। अब केही खबर संक्षेपमा। चालू आर्थिक वर्ष 2079-80 घर जग्गा कारोबार आधा घटेको छ। घर जग्गा कारोबार घटेपछि सरकारले संकलन गर्दै आएको राजस्व संकलनमा समेत गिरावट आएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशन अनुसार स्थानीय तहहरूले भूमिको वर्गीकरण नगर्दा जग्गा कारोबार नभएको हो। भूमि वर्गीकरण नहुँदा बैंक तथा वित्तीय संस्थाले जग्गामा लगानी गर्न छोडेका छन्। चालू आर्थिक वर्ष 2079-80 पहिलो 3 महिनामा 2,01,795 किता कारोबार भएको छ। संख्या अघिल्लो आर्थिक वर्षको त्यही अवधिको तुलनामा 50% कम हो। नेवा संस्कृतिमाथि मजाक गरेको आरोपमा हिरासतमा राखिएका स्ट्यान्ड अप कमेडियन अपूर्व चितित सिंह 2,50,000 धरोटीमा रिहा भएका छन्। जिल्ला अदालत काठमाडौँले हिजो अपूर्वलाई धरोटीमा हिरासतमुक्त गर्न आदेश दिएको हो। नेपाली सेनालाई लिएर उडेको नेपाल वायुसेवा निगमको न्यारो बडी एयरबस 320 जहाज अफ्रिकाको मालीमा ग्राउन्डेड भएको छ। जहाजको ल्यान्डिङ गियरको एउटा पाङ्ग्रा पञ्चर भएपछि चार्टर उडान गरेर गएको जहाज उतै ग्राउन्डेड भएको हो। बुधबार राति काठमाडौँबाट शान्ति मिसनमा खटिएका सेनाहरूको टोलीलाई बोकेर धुवा हुँदै माली पुगिएको थियो। ज्वरो आएमा सिटामोल किन्न समेत हेटौँडा र अमलेखगञ्ज पुग्नुपर्ने पीडा खेप्दै आएका
मकवानपुर हेटौँडा उपमहानगरपालिका 15 चिप्लेटीका बासिन्दा गाउँमै फार्मेसी सहितको सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि दङ्ग भएका छन्। अब गाउँमै उपचार पाउने भएकाले उनीहरूलाई सहज भएको हो। सप्तरीको डाक्नेश्वरी नगरपालिका 5 पातोका मुसहर बस्तीका सबै बालबालिका विद्यालय जान थालेका छन्। पढ्ने रहर भए पनि आर्थिक अभाव, सामाजिक रूपमा हुँदै आएको अपमानजनक व्यवहार र चेतनाको अभावका कारण विद्यालय जानबाट वञ्चित भएका उनीहरूलाई स्थानीय युवा र महिलाको प्रयासमा विद्यालय पठाउन थालिएको हो। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कारवाही गर्न रौतहट प्रहरीलाई पत्राचार गरेको छ। काया कैरनमा अब पालो उखानको। उति बेला पाइएन, यति बेला चाहिएन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक। चुनावी एजेन्डामा दलहरूको उपेक्षा, चुनावलाई एजेन्डा केन्द्रित बनाउने भन्दा पनि कसरी पपुलर कार्यक्रम ल्याउने भन्ने दाउपेच, तिहारपछि मात्रै घोषणापत्र ल्याउने तयारी। बैंकको ब्याजदर घटाउने सुझाव कार्यान्वयन गर्ने अर्थ मन्त्रालयको निर्णय, ब्याजदर वृद्धिले लगानीमा असर पर्ने निष्कर्ष। अर्थतन्त्र संकटोन्मुख रहेका बेला पनि असर्फी अर्थात् सुन र चाँदीका सिक्काको माग बढ्दो, राष्ट्र बैंकबाट खरिद गर्न सकिने सुन चाँदी पसलमा पनि सिक्का किन्नेको भीड। निर्वाचित भएको 45 दिनमै बेलायती प्रधानमन्त्री ट्रस्टद्वारा राजीनामा, नयाँ प्रधानमन्त्री चयनका लागि अर्को हप्ता चुनाव हुने। र आर्मी नवौं राष्ट्रिय खेलकुदको च्याम्पियन, इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटी र फुलहम विजयी। र अन्त्यमा आजको कार्टुन, आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा रुखमुनि एकजना ज्योतिष हात हेर्न बसेका छन्। उनी भएसामु हात हेराउन एकजना उम्मेद्वार पुगेका छन् अनि ज्योतिषीको भविष्यवाणी सुनेपछि ती उम्मेद्वार भन्दैछन्, के रे म जित्ला जस्तो देखिन्न रे, हात हेर्नुहोस् क्या हात अनुहार होइन। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौ। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौ। नमस्कार।